रविन्द्र लामिछाने र बालेन्द्र शाहले प्रदेश सभाको उसमा मत हाल्दैन नहाले पनि व्यक्ति दुईजना नै भयो जान्छन् एक करोड कति लाख कति मतदातामा दुईजना व्यक्तिले भोट नहाल्दैमा त्यत्रो हङ्गामा मच्नु पर्ने होइन रवि लामिछाने संहिताको बारेमा के बुझाएछ के बुझाएछ भने ऊ आफू अमेरिकाको अमेरिका जस्तो सङ्घीय मुलुकमा त्यहाँको सिटिजनसिप लिएर आएको रवि लामिछाने होइन त्यो भनेर रविन्द्र मिश्र बेलायतमा बेलायतको जस्तो चाहिँ स्कटल्यान्ड आयरल्यान्ड यत्रो चाहिँ सङ्घीय चाहिँ राज्यहरू मिलेर बसेको ठाउँमा बाट आएको चाहिँ रविन्द्र मिश्रले आज नेपालमा आएर संहिताको विरोध गर्न सक्छ स्वतन्त्र पार्टी खोल्नलाई चाहिँ रवि लामिछाने जस्तो बाहुनको छाउरालाई यो देशको प्रधानमन्त्री बनाउने 400 वर्ष त्यसको पुर्खाले हामीमा शासन गरे गर्यो अब पनि चाहिँ बाहुनको छाउरालाई चाहिँ देशको प्रधानमन्त्री होस् त बन्दुक बोकेर चाहिँ घाँटी रेटेर हिँड्छन् अब काङ्ग्रेसबाट प्रधानमन्त्री हुनुपर्छ भने भर्खरै प्रथम सायद काङ्ग्रेसको त्यत्रो हाई प्रोफाइलमा फर्स्ट चोरी जित्ने भनेको उनै हो प्रकाश मानलाई यो देशको प्रधानमन्त्री बनाउनु लौवा पुरुष ठिक छ भोलि केपी ओली जित्यो भने त अब त केपी ओली पनि भन्नु पर्यो नि हामी बाहुनले मात्रै कति ओली र दाहालले मात्रै कति प्रधानमन्त्री खाने अब त सुभाष नेमाङलाई दिउँ शेरदान राईलाई दिउँ त भन्न सक्नु पर्यो रामबहादुर थापा बादललाई दिउँ त्यही त भ्रमै छरिदिए त हिजो यही संहिताको कुरा चाहिँ कुरा गर्दाखेरि प्रचण्ड महान जाने क्रान्तिकारी नेता भए आज त्यही संहिता आङ्काजीले कुरा गर्दाखेरि देशद्रोही भए हिजो चाहिँ भाषिक अधिकारको लागि चाहिँ बिपीले कुरा गर्दाखेरि महान प्रजातान्त्रिक नेता भए आज त्यही भाषिक अधिकारको लागि चाहिँ अशोक रायले कुरा गरे चाहिँ विखण्डनकारी भए सबैलाई चाहिँ आफ्नो बारेमा आफै नीति निर्माण गर्ने शासनको अधिकार दिने जुन राज्य व्यवस्थालाई नै संहिता भन्छ र त्यो नेपालको लागि असाध्य उपयुक्त व्यवस्था हो र यो खर्चिलो पनि छैन तपाईँ कल्पना गर्नुहोस् न अहिले नेपालमा होइन होइन त्यही त मैले भने नि अहिलेको नेपालमा भएको 75 जिल्लाका 75 वडा सिडिओ 75 वडा प्रहरी प्रमुख 75 वडा न्यायाधीश 77 भन्छ कहाँ आज 75 भइसक्यो 77 वडा न्यायाधीश 77 वडा चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ कार्यालय प्रमुखहरू छन् त्यहाँ वनका छन् शिक्षाका छन् ती सबैलाई अब जिल्ला संरचना चाहिँ भङ्ग गरेर सङ्घीय संरचना प्रादेशिक संरचना र स्थानीय संरचना हुने बित्तिकै त्यो 77 जिल्लामा जुन प्रकारको राज्यले अहिले लगानी गरेको छ त्यो लगानीले त प्रदेश त हामी राम्रोसँग चल्न सक्छ अब यो 77 जिल्ला संहिताको चाहिँ आधारमा यो 77 जिल्ला अहिले आवश्यक छैन जसफा केन्द्रीय सदस्य आङ्काजी शेर्पा सर यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद सर पनि यसपटक चाहिँ होइन प्रतिनिधि सभाको समानुपातिकबाट उठ्नु भएको छ होइन छाता चिन्हमा के छ त अपेक्षा कस्तो गर्नुभएको छ अपेक्षा त धेरै ठुलो नै अपेक्षा राखेको थियो तर पछिल्लो मतपरिणामले गर्दाखेरि त्यो अपेक्षालाई सायद त्यति साह्रो चाहिँ प्राप्त गर्न अलिक कठिन भइराखेको हो कि जस्तो चाहिँ अनुभूति भइरहेको छ हाम्रा चाहिँ पार्टीका जुन पक्षमा जुन मतहरू अहिले देखिरहेको छ त्यसलाई हेर्दाखेरि सायद हामीले समानुपातिकमा सोचे जस्तो मत प्राप्त गर्न सक्दैनौँ कि भन्ने चाहिँ एक प्रकारको चाहिँ विचार आइरहेछ आत्मबल कमजोर भइसक्यो आत्मबल त पटक्कै कमजोर हुन्न हामी किन अभियन्त हौँ होइन निर्वाचनको चाहिँ विजय पराजयसँग हाम्रो कुनै अन्तर सम्बन्ध होइन हुन्न जस्तो सुकै कठिन अवस्थामा पनि मुद्दालाई जीवित राख्ने हाम्रो अभियान हुन्छ त्यही कारणले चाहिँ मुद्दा जीवित रहेसम्म मलाई त्यस्तो साह्रो चाहिँ चिन्ता कुनै प्रकारको चाहिँ भनौँ न वियोग हुने मेरो चाहिँ मलाई त्यस्तो खालको भावना आउँदैन हजुर अब यहाँहरू त अब अभियन्ताहरू यहाँले पनि भन्नुभयो होइन र अब सङ्घीयताको पक्षधर पनि सङ्घीयताको लागि आवाज पनि निकै उठाउनु भएको तपाईँहरूले अब यसपटकको यो निर्वाचनमा चाहिँ कतिपयले चाहिँ सङ्घीयताको लागि चाहिँ सघाउ पुर्याउने जस्तो प्रदेश सभा निर्वाचनमा चाहिँ भागै नलिने होइन भोटै नहाल्ने खालको भन्ने विभिन्न कुराहरू पनि आयो अब त्यसमा चाहिँ अझै विशेष चाहिँ अब काठमाडौँको मेयर बालेन शाहले पनि प्रदेश सभाको लागि भोटै गरेनन् त्यसै गरिकन स्वतन्त्र नेपाल स्वतन्त्र पार्टीका चाहिँ अध्यक्ष रवि लामिछानेले पनि अब पहिलादेखि नै अलिकति सङ्घीयतालाई चाहिँ मिलाएर लानुपर्छ अब यसमा चाहिँ फेरबदल अथवा सङ्घीयतालाई चाहिँ अझ मिलाउनु पर्ने कुराहरू पनि गरिरहेको सुनिन्छ होइन उनले पनि यसलाई चाहिँ यसपटक समर्थन गरेको देखिएन होइन यो विषयलाई तपाईँले कसरी लिनुभएको छ होइन अब अहिले
प्रतिगामी आना विशेष गरेर चाहिँ नि यो देशमा फेरि पनि हिन्दू राजा र हिन्दू राज्य स्थापित गर्ने के मुठ्ठी भरको शक्तिहरू आफ्ना भाइभरको सम्पत्ति खर्चेर हैन इवन भारतका चाहिँ नि अति हिन्दूवादी पार्टीहरूको समर्थन लिएर अगाडि बढिराखेको छ र रविन्द्र लामिछाने र बालेन्द्र शाहले प्रदेश सभाको उसमा मत हाल्दैन नहाले पनि व्यक्ति दुई जना नै भयो जान्छन् 1 करोड कति लाखको जने मतदातामा दुई जना व्यक्तिले भोट नहाल्दैमा त्यत्रो हंगामा मच्नु पर्ने हैन उनको फलोअर्सहरुले त उनकै कुरालाई सिकेको छ भने त्यो फलोअर्स हाल्यो नि त यदि बालेन्द्र शाह रविन्द्र क्रेजेले उसको लामिछानेको कुरा यदि उनीहरु ठीक लाग्दो हो त उनीहरु पनि हाल्दैन थियो होला नि त त्यसकारणले चाहिँ दुई जना व्यक्ति यत्रो 1 करोड ओभर हैन मलाई 1.5 करोड भन्दा ओभर 1 करोड 76 लाख जस्तो लाग्छ मलाई मतदाता मोटा एकिन भएन यत्रो जने विशाल एउटा सागरको जने एउटा मतदाता भएको उसमा दुई जना व्यक्तिले भोट हालेन भन्ने यत्रो हंगामा मचाउनु पर्ने कारण के यसको पछाडी कुन शक्ति लुकेको छ आज रविन्द्र मिश्र जस्तो मान्छे अति हिन्दूवादी राजतन्त्र चाहिँ चाहिन्छ भने चाहिँ हिन्दू राज्य र हिन्दू राजा चाहिन्छ भने हिन्ने प्रतिगमनकारी पत्रकार आज हिजो प्रतिस्पर्धामा भन्दा पनि नाम चलिराखेको थियो अहिले हारेर ऊ पराजित भइसक्यो अहिले पनि ऊ जेरे त्यसको उसलाई चर्चाको शिखरमा राखिरहेछ त्यही कारण चाहिँ नेपालका अति हिन्दूवादी मिडियाहरूको उल्लेखनीय सङ्ख्या छ होइन अब मिडियामा तपाईँलाई थाहा छ लगानीको ठुलो महत्त्व हुन्छ अहिले चाहिँ यो अति हिन्दूवादी के अरे देशी अन्तर्राष्ट्रिय शक्तिहरूबाट अकुत पैसा ल्याएर मिडियामा खनाएर दिन रात गोएबल शैलीमा के एउटै जने झुठो कुरालाई पनि सही ढङ्गले चाहिँ प्रस्तुत गर्दाखेरि मानिसमा एक प्रकारको भ्रम उत्पन्न गर्न यिनीहरू एक तहसम्म त सफल भएको छ नि त त्यसकारण त्यस्तो खालको जाने प्रचारबाजीले गर्दा पनि यहाँ समस्या भएको अब सङ्घीयताको लागि तपाईँहरू सधैँ चाहिँ पक्षधर होइन अब जस्तै बालेन शाहले रवि लामिछानेले जसरी सङ्घीयतालाई बुझेर उनीहरूले चाहिँ इग्नोर गरे होइन के हो त यो सङ्घीयता चाहिँ के हो कतिले यसलाई चाहिँ खर्चिलो छ देशलाई टुक्र्याउँछ भनेर पनि भनेका छन् होइन उनीहरूले भनेकै जस्तै सङ्घीयता हो खासमा के हो सङ्घीयता सुन्नुहोस् न सङ्घीयता भनेको चाहिँ धेरै जाति समुदायहरू धेरै भाषिक समुदायहरू होइन भएको विभिन्न धार्मिक समुदायहरू बसेको देशमा राज्यबाट सबैलाई समान व्यवहार राख्दाखेरि असमानताको कारण उनीहरूमा विद्रोह भएर देश नै टुक्रिन सक्छ भन्ने चिन्ताले ती सबै जाति समुदायहरूलाई स्वशासनको अधिकार पहिचानको अधिकार धार्मिक स्वतन्त्रको अधिकार दिने खालको राज्य व्यवस्थालाई चाहिँ संहिता भन्छ जुन हाम्रै मित्र राष्ट्र भारतमा पनि छ जस्तै तपाईँलाई चाहिँ आसाममा बस्ने आदिवासी आसामीहरूको लागि आसाम भन्ने प्रदेशहरूको नामकरण गर्यो त्यहाँ चाहिँ आफ्नो उनीहरू स्वशासित हुने आफ्नो धर्म संस्कृतिको प्रयोग गर्ने होइन त्यस्तै गरेर चाहिँ नागा जातिहरूको आफ्नै पहिचानमा आधारित चाहिँ नागाल्यान्ड दिएको छ होइन मराठी भाषा बोलेको महाराष्ट्र भन्ने प्रदेशको नामकरण गरिएको छ गुजराती भाषीहरूको लागि चाहिँ गुजरात प्रदेश भनेको छ होइन बङ्गालीहरूको चाहिँ पश्चिम बङ्गालको चाहिँ तपाईँलाई त्यही कारणले पहिचानमा आधारित प्रदेशहरू निर्माण हुँदाखेरि त्यहाँका स्थानीय वासीहरू स्वशासित हुने शासन सत्तामा आफ्नो बारेमा आफै नीति निर्माण गर्न सक्ने भएको हुनाले त्यस्ता कुराहरूले चाहिँ देशलाई चाहिँ विखण्ड खण्डित हुनबाट चाहिँ रोकेको छ तपाईँ जस्तो बेल्जियम भन्नुहोस् आज यदि बेल्जियम तिनवटा भाषिक सङ्घीयतामा नजाँदो हुँदो हो त फ्रेन्च भाषिक समुदायहरू फ्रान्समा विलय हुन्थे जर्मनी भाषिक समुदायहरू जर्मनमा विलय हुन्थे कमसेकम बेल्जियमको चाहिँ नि स्विजरल्यान्डको आफ्नो अस्तित्वलाई कायम राख्नको लागि त्यत्रो विशाल ठुला युरोपियन राष्ट्रहरूको बिचमा टिक्नका लागि उनीहरूले सङ्घीयता प्रयोग गरे जसले गर्दाखेरि बेल्जियम र स्विजरल्यान्ड खण्डित हुनुबाट जोगिएर आफ्नै चाहिँ अस्तित्वमा उनीहरू बसिरहेछ त्यस कारणले सङ्घीयता भनेको चाहिँ हाम्रो जस्तै मुलुक जहाँ धेरै जाति समुदायहरू छन् धेरै भाषिक समुदायहरू छन् धेरै धार्मिक समुदायहरू छन् र सबैलाई राज्यबाट समान व्यवहार नहुँदाखेरि विद्रोह भएर देशै टुक्रिने खतराबाट रोकिनका लागि सबैलाई आफ्नो बारेमा आफै नीति निर्माण गर्ने स्वशासनको अधिकार दिने जुन राज्य व्यवस्थालाई नै सङ्घीयता भन्छ र त्यो नेपालको लागि असाध्य उपयुक्त व्यवस्था हो र यो खर्चिलो पनि छैन तपाईँ कल्पना गर्नुहोस् न अहिले नेपालमा होइन त्यही त मैले भने नि अहिलेको नेपालमा भएको
75 जिल्लाका 75 वडा सिडियो 75 वडा प्रहरी प्रमुख 75 वडा न्यायाधीश 77 भन्छ का आज 75 77 भइसक्यो 77 वडा न्यायाधीश 77 वडा जनताको जने विभिन्न जने कार्यालय प्रमुखहरु छन् त्यहाँ वनका छन् शिक्षाका छन् ती सबैलाई अब जिल्ला संरचना चाहिँ भंग गरेर संघीय संरचना प्रादेशिक संरचना र स्थानीय संरचना हुनेबित्तिकै त्यो 77 जिल्लामा जुन प्रकारको राज्यले अहिले लगानी गरेको छ त्यो लगानीले त प्रदेश त हामी राम्रोसँग चल्न सक्छ अब यो 77 जिल्ला संघीयताको चाहिँ आधारमा यो 77 जिल्ला अहिले आवश्यक छैन एउटा संघ हो जुन सिंहदरबार तपाईलाई थाहा छ त्यसपछि प्रादेशिक सरकारहरु सातवटा प्रदेशका सरकारहरु हुनु पर्यो त्यसपछि स्थानीय तहमा गाउँपालिका नगरपालिका हुनु पर्यो भनेपछि त्यो बीचको चाहिँ जिल्ला सिडो किन चाहियो भन्नुस् त काम चाहिँ त सिडियोको 77 जिल्लाको सिडियोलाई हटाउने बित्तिकै त 12 जना मुख्यमन्त्री त केही पनि होइन उसको अगाडि त होइन 77 जिल्ला न्यायाधीश 77 जिल्लाका सेनाहरू प्रहरीहरू त्यहाँ चाहिँ वनको छन् स्वास्थ्यका छन् यति धेरै एउटा जिल्लामा मेरो हिसाबले अहिले नेपाल सरकारको केही नभए पनि मिनिमम 45 देखि 50 सम्मको चाहिँ जिल्ला कार्यालयहरू छन् ती जिल्ला कार्यालय सबैले हटाइदिएपछि त के हुन्छ त त्यहाँ भन्नुहोस् त त्यो खर्च त कटौती हुन्छ अनि त्यो खर्च कहाँ लाग्नु भन्दाखेरि संघीयतालाई बलियो बनाउनको लागि सम्पूर्ण बजेटहरू सङ्घमा दिनु पर्यो र सम्पूर्ण चाहिँ स्थानीय निकायहरू प्रदेशमा तर्फ पाउनु पर्यो अब यता चाहिँ स्थानीय निकायलाई सङ्घीय सरकारले डाइरेक्ट बजेट उपलब्ध गराएपछि त्यो स्थानीय निकायलाई सङ्घ के प्रदेशको सरकारले टेर्छ टेर्दैन त्यस कारणले सङ्घलाई कता न कता सङ्घीय संरचनालाई कता न कता कमजोर बनाउनको लागि अहिलेका सत्तासीन पार्टीहरू एक प्रकारले असाध्य घुमौरो पाराले सङ्घीयतालाई खारेज गर्नेतर्फ लागिरहेका छन् होइन त्यस कारण यो हाम्रो लागि एउटा ठुलो चाहिँ विडम्बनाको कुरा हो त्यस कारण म के भन्छु भन्दाखेरि नेपालमा रहेको अब तपाईँ हामीले बुझ्नुहोस् न 400 वर्षको इतिहासमा होइन यहाँ धेरै राजनीतिक आन्दोलन भयो राणा फालियो पञ्चायत आयो पञ्चायत फालियो बहुदल आयो बहुदल फायो संहिता आयो अहिले पनि हाम्रो नेपालमा आन्दोलन शान्त भएको छ छैन आन्दोलन छ के हुन्छ त्यो आन्दोलन कहाँ हुन्छ भने असमानता हुन्छ के नेपालमा भएको कुनै पनि राजनीतिक परिवर्तनहरूले अथवा नेपालमा लेखेको कुनै पनि संविधानले नेपालको विशिष्ट एउटा चाहिँ नि सामाजिक एउटा अन्तर्विरोध छ त्यो अन्तर्विरोध सम्बोधन गर्न सकेन महिला र पुरुष बिचको अन्तर्विरोध सम्बोधन गर्न सकेन जनजातिहरूको बिचको अन्तर्विरोध सम्बोधन गर्न सकेन मधेसी बिचको अन्तर्विरोध सम्बोधन गर्न सकेन दलितको चाहिँ उसमा भएको अन्तर्विरोध जबसम्म समाजमा रहेको अन्तर्विरोधहरूलाई सम्बोधन गर्न कुनै पनि राजनीतिक परिवर्तन असक्षम हुन्छ त्यसले विद्रोह त उठिरहन्छ हामीसँग चाहिँ के अरे आन्दोलनमा होमिएका इथोपिया अहिले शान्तिपूर्ण देश भइसके उनीहरू समग्र जाने सिङ्गो राष्ट्र नै के अरे आर्थिक विकासमा लागिरहेछ किन भन्दाखेरि त्यहाँ असमानता र चाहिँ त्यहाँ कुनै प्रकारको चाहिँ विभेद छैन त्यस कारणले हाम्रो मूल लक्ष्य भनेको विविधताभित्रको विभेदलाई अन्त गर्ने नै हाम्रो मूल लक्ष्य हो र त्यो विविधताभित्रको विभेद चाहिँ कुन राज्य संरचनाले कुन राजनीतिक परिपाटीले अन्त गर्न सक्छ नेपाल जस्तो बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक मुलुकमा भन्दाखेरि त्यो चाहिँ पहिचानमा आधारित संघीयताले नै हुनसक्छ भन्ने हाम्रो ठहर पहिलो संविधान सभाका चाहिँ राज्य पुनर्संरचना समितिको पनि ठहर अनुसार हामीले चाहिँ त्यही के अरे राजनीतिक सिद्धान्तलाई अहिले बोकेर ल्याएका छौँ तर अहिले पनि यो देशका प्रतिगमनकारी शक्तिहरू जो 400 वर्ष एउटै भाषा एउटै धर्म एउटै संस्कृति भएका मानिस मात्रै देशका प्रधानमन्त्री हुने होइन न्यायाधीश हुने होइन बहुसङ्ख्यक जाने मन्त्री हुने जुन त्यो राज्य संरचनालाई यथावत राखेर आफ्नो जाने एकल जातीय वर्चस्व कायम राखेर चाहन्छन् त्यसको विरुद्धमा उनीहरू लागेका छन् त्यो चाहिँ सत्तासीन पनि छन् प्रतिपक्षमा पनि छन् र प्रतिगमनकारी जाने जस्तै के अरे राप्रपा जस्तो चाहिँ पार्टीमा पनि छन् त्यस कारण यो सबैहरूको एउटा जाने के भन्ने इच्छा शक्तिमा एक प्रकारको चाहिँ अघोषित एकता भएको कारण यो चाहिँ धराशय हुने हो कि भन्ने चिन्ता हामी संहितावादीहरूमा त्यो चाहिँ चिन्ता चाहिँ अवश्य पनि हामीमा छ हजुर अब देश संघीयतामा गइसकेपछि पनि होइन परिवर्तन चाहिँ के चाहिँ भएको छ तपाईँले के चाहिँ परिवर्तन देख्नुभयो प्रदेश एकले त नाम नै पाएको छैन अहिलेसम्म होइन र देश संघीयतामा कसरी गयो भन्नुहुन्छ हामी त भन्छौँ संघीयतालाई धराशय बनाउन यो पहिचानविहीन विकेन्द्रीकरणमा आधारित यो भौगोलिक संघीयतालाई हामीले संघीयता भन्यो भने त्यो चाहिँ एउटा के भन्छ के अरे स्याललाई चाहिँ नि तपाईँको चाहिँ सिंहको छाला ओढाएर त्यो चाहिँ सिंहको चाहिँ बच्चा बन्यो भने चाहिँ त्यो गलत हुन्छ
अहिलेको संघीयतालाई त हामी मान्ने पक्षमै छैनौ यो भौगोलिक संघीयता हो यो संघीयता पनि होइन यो विकेन्द्रीकरण उहिले जुन पञ्चायती व्यवस्थामा चाहिँ केन्द्रमा रहेको शक्तिहरू चाहिँ थोरै जने बाँडिन्थ्यो त्यो खालको छन् सच्चा संघीयता त के हुन्छ प्रदेशहरू आफ्नै विधान आफ्नै सरकारी कामकाजको भाषा आफ्नै नीति नियम आफ्नै बजेट आफ्नै योजना आयोग आफ्नै जुन के भन्छ यो हाम्रो के अरे यो परीक्षा लिन्छ नि लोकसेवा आयोग आफ्नै ऐनहरू प्रहरी ऐनहरू हुन्छ आफ्नै सेना मौद्रिक नीति विदेश नीति बाहेक सम्पूर्ण अधिकारहरू कसलाई दिनुपर्छ प्रदेश सरकारले दिनुपर्छ तर यहाँ के छ प्रदेश सरकारलाई स्वास्थ्य शिक्षा जस्तो चार पाँचवटा त्यो पनि असाध्य नगण्य बजेट दिएर जाने चलाउन लाएर बाँकी सबै अधिकार कसले राखेको छ सङ्घीय सरकारले राखेको छ तपाईँ जाने के अरे अस्ट्रेलिया सङ्घीय सरकार के अरे जाने भएको देश हो त्यहाँको सङ्घीय सरकारको काम त सानो एउटा जाने प्रादेशिक सरकारले छुट्याइदिएको भूगोलमा बसेर राष्ट्र जनको लागि आर्थिक नीति वैदेशिक नीति मौद्रिक नीतिहरू तयार पारेर बसिया छ सबै चाहिँ विकासका कामहरू कसलाई दिएका छन् भनेदेखि ती प्रादेशिक सरकारलाई दिएको छ सिद्धिका मुख्यमन्त्रीले जुन प्रकारको चाहिँ सम्मान पाउँछन् त्यहीँको जाने अस्ट्रेलियाको प्रधानमन्त्री जाँदा पनि त्यतिको चाहिँ सम्मान पाउँदैन त्यही कारणले संहितामा चाहिँ प्रादेशिक सरकारहरू शक्तिशाली हुन्छन् होइन तर अब नेपालमा के छ सम्पूर्ण अधिकार हिजो पञ्चायतकालीन जस्तो सिंहदरबारले खिचेर राख्ने अनि प्रदेश सरकार चाहिँ के अरे चलेन भनेर चाहिँ संहिता नै काम लागेन संहिता महँगो भयो भन्न भन्न कहाँबाट पाइन्छ भनेपछि यो नाम मात्रको भयो अहिले यो संहितालाई संहिता मान्ने पक्षमा छैन देश नै विकसित समृद्ध हुनु जनताहरू जनताहरू पनि विकसित हुनको लागि जनताहरूमा पनि विकासको एउटा चाहिँ भावना हुनको लागि चाहिँ किन र संहितै हुनुपर्छ जस्तै हाम्रो विदेशीहरू विदेशको देशहरू हेर्दाखेरि जापान चिनहरूमा पनि एकात्मक शासन प्रणाली नै होइन र होइन तपाईँको अमेरिकाका राज्यहरू स्टेटहरू छुट्टा छुट्टै आफ्नो नीति छन् तपाईँ जाने न्युयोर्कमा जाँदाखेरि एकवटा चोड किन्दाखेरि तपाईँलाई जाने $5 ट्याक्स तिर्छ भने तपाईँलाई अर्को जाने वासिङटनमा गएर त $2 ट्याक्स तिर्नुपर्ने हुन्छ त्यो प्रत्येक आफ्नो आर्थिक नीति हुन्छ प्रत्येक आफ्नो विकासका नीति हुन्छन् होइन जुन त्यहीँका सरकारले जाने के अरे जाने योजना बनाउने हो तर हाम्रो नेपालमा त के छ भन्दाखेरि प्रादेशिक सरकारलाई मूर्ति जस्तो चाहिँ थपक्क राखिया छ उसलाई काम गर्ने अधिकार पनि छैनन् कुनै आयोग कुनै प्रकारको जाने परीक्षा दिने कुनै प्रकार सर्व बढाउ गर्ने चाहिँ अधिकार पनि दिएका छैन सङ्घीय सरकारमा त सङ्घभित्रका प्रादेशिक सरकारभित्रका कर्मचारीको सर्व बढाउ गर्ने अधिकार कसलाई हुनु पऱ्यो त्यहाँको प्रदेश सरकारलाई हुनु परेन आज सिडिओ सर्व गर्नलाई गृहमन्त्रीको आदेश भएन त्यहाँको चाहिँ प्रदेशको मुख्यमन्त्रीले चाहिँ त्यो सर्व गरेर शेरधन राई मुख्यमन्त्री हुँदाखेरि साकेलामा चाहिँ होइन प्रदेश नम्बर एकमा 3 दिन बिताइदियो तर सुनसरी मोरङको सिरियल्सको कुरै सुन्दैन उनीहरूले आफ्नो चाहिँ अफिसै बन्द गरेन किन बन्द नगर्यो भन्दाखेरि हामी तपाईँको आदेश बन्द गर्ने होइन हामी त गृहको आदेश बन्द गर्ने भनेपछि त्यो सङ्घको चाहिँ अवधारणा अन्तर्गत सङ्घात्मक राज्य व्यवस्थासँग यो चाहिँ अन्तर्विरोध हुने कुरा हो नि त्यो त कन्ट्राडिक्ट हुने कुरा भयो यस्तो चिजहरूले के भन्छ भने मानिसमा भ्रम सिर्जना गर्छ त्यो भ्रमले के हुन्छ भने यो सङ्घ नै ठिक छैन कि जस्तो लाग्छ कि होइन त्यस कारण म के भन्छु भन्दाखेरि यदि सङ्घीयतालाई नेपालको जस्तो बहुभाषिक बहुधार्मिक मुलुकमा यसले फलदायी परिणाम ल्याउनको लागि यसको मर्मलाई हामीले राम्रो बुझ्नुपर्छ त्यो भनेको सङ्घीय सरकारले अघि मैले भने अति सीमित अधिकार राख्ने भौगोलिक अखण्डताको कुराको लागि सेना उसको अधीनमा रहनु पऱ्यो देशको जाने आर्थिक विकासको लागि मौद्रिक नीति उसको अन्तर्गत रहनु पऱ्यो वैदेशिक नीति उसको अन्तर्गत जसले चाहिँ देशको जाने अक्षुण्णतालाई देशको जा अखण्डतालाई नै चुनौती दिन सक्छ त्यस्तो अधिकारहरू चाहिँ सङ्घीय सरकारले राख्ने त्यसबाहेक बाँकी सबै मैले हो नि होइन लोकसेवा आयोग शिक्षा ऐन प्रहरी ऐन के ऐन बनाउनुपर्छ त्यो प्रदेशलाई आफ्नो जाने ढङ्गले बनाउनुदियो भने किन भन्दाखेरि प्रदेश एक नम्बर एकको भौगोलिक संरचना र प्रदेश सातको भौगोलिक संरचनामा त आकाश जमिनको फरक छ नि जाति समुदायको बसोबासको स्थान त्यस्तै ढङ्गले छ अब सोलुखुम्बुमा तपाईँको जाने के अरे चैत वैशाखमा स्कुल खोल्छ भनेर नेपालगञ्जमा चैत वैशाखमा स्कुल खोल्यो भने के हुन्छ त्यहाँको विद्यार्थी त सुकुटी हुन्छ ओहो नेपालगञ्ज त पुसबागमा त स्कुल चाहिँ बन्द हुँदैन भनेर चाहिँ पुसबागमा चाहिँ नाम्चेमा स्कुल बन्द गऱ्यो भने के हुन्छ
त्यहाँको बच्चाहरुलाई आइस जमेर फ्रिज भएर त्यहाँ मृत्यु हुन सक्छ त्यसैले हाम्रो भौगोलिक संरचनाहरु हाम्रो जाति समुदायको संरचनाहरु प्रत्येक चाहिँ क्षेत्रबाट अर्कोमा भिन्नता छ के तिनीहरुले एउटै नीति नियमले चाहिँ तिनीहरु शासित हुनुहुन्न त्यहाँको भौगोलिक अवस्था अवस्थिति अनुसार त्यहाँको चाहिँ जाति समुदायको चाहिँ के रे बसेको अवस्था अनुसारको चाहिँ त्यहाँको नीति हैन शासन व्यवस्था हुनु पर्छ र त्यस्तो खालको चाहिँ प्रत्येक के रे गाउँपालिका स्तरको वडा स्तरको चाहिँ होला नि त जाति समुदायहरु कस्तो छन् हैन कुन जाति समुदायहरुको चाहिँ बहुसंख्यक छन् कुन चाहिँ जाति समुदायको चाड पर्व त्यहाँ धेरैले मान्छन् त्यसको आधारमा यहाँ त हेर्नुस् शेर्पा अपदाबाल देख्नु अस्ति हुम्ला जुम्लामा दशैंमा बन्द नहुने स्कुलै देखे त्यहाँ हुम्ला जुम्लामा दशैंमा स्कुलै बन्द हुन्न किन देखो छ भने दशैं मान्दैन अन्त एउटा नीतिले चाहिँ देश चल्छ त चल्दैन त्यसकारण मुख्य हुन्छ नि संघीयताले त्यो भेरिएसन त्यो विविधतालाई विभेद रहित ढङ्गले समाधान गर्ने सबैलाई चाहिँ एक प्रकारको चाहिँ आफ्नो बारेमा आफै निर्णय गर्ने अधिकार दिने भएकोले नै हामीले संघीयता नेपाललाई उपयुक्त हो भन्न खोजेको चाहिँ कारण त्यो नै हो कतिले भन्छ नि यो संघीयता लागू भयो भने चाहिँ अब संघीयतामा चाहिँ मान्छे मै राजा मै मै राजा मै महाराजा प्रत्येक जातिले आफ्नो आफ्नो स्टेट माग्छन् रे अब त्यति भएपछि त अरू के चाहियो देश टुक्रिहाल्यो नि यो हामीले स्टेट भनेको जातीय राज्य होइन तर मान्छे त्यसरी पनि बुझाइ त्यही त भ्रम छरिदियो त हिजो यही संघीयताको कुरा चाहिँ कुरा गर्दाखेरि प्रचण्ड महान जन क्रान्तिकारी नेता भए आज त्यही संघीयता अङ्काजीले कुरा गर्दाखेरि देशद्रोही भए हिजो चाहिँ भाषिक अधिकारको लागि चाहिँ बिपीले कुरा गर्दाखेरि महान प्रजातान्त्रिक नेता भए आज त्यही भाषिक अधिकारको लागि चाहिँ अशोक रायले कुरा गरे विखण्डनकारी भए समस्या त यहाँ नै छ कुनै व्यक्तिले यो मुद्दा उठाउने भन्ने कुरा हो यो देशका चाहिँ 400 वर्ष शासन सत्तामा बसेका खस आर्यहरूले उठाइदियो भने त्यो क्रान्तिकारी विचार भयो अनि यो देशका उत्पीडित जाति समुदायहरूले आफ्नो अधिकारको लागि केही आवाज उठायो भने विखण्डनकारी हुन्थ्यो हेर्नुहोस् अब विप्लव एउटा छुट्टै राजनीतिक सिद्धान्त बोकेर ऊ फेरि पार्टीको नेता भए उसले बोकेको सिद्धान्तहरू यहाँ एकदम क्रान्तिकारी हुन्छन् अनि त्यही एउटा पृथक विचार सिद्धान्त बोकेर आउने हामीहरू विखण्डनकारी हुन्छन् त्यही कारण ए कुन जाति समुदायहरूले पार्टी चाहिँ खोल्छ र कुन जाति समुदायहरूले मुद्दा उठाउँछ भन्ने पनि भर पर्ने हो आज तपाईँको युवाको नाउँमा रविन्द्र लामिछानेलाई फेरि यो देशको प्रधानमन्त्री बनाउने षड्यन्त्र हुन्छ गगन थापा जस्तो चाहिँ बाहुने नेतालाई जित्ने सम्भावना भइसक्यो नि जितोस् न के फरक पर्दैन मैले भने कुनै न कुनै सिद्धान्तको नाउँमा कुनै न कुनै बादको नाउँमा यो देशमा पार्टी खोलेर बाहुनका जाने छाउराहरूलाई यो देशको प्रधानमन्त्री बनाए 400 वर्ष त्यसका पुर्खाले हामीमाथि शासन गर्यो अब पनि चाहिँ बाहुनका छाउराहरू यो देशको प्रधानमन्त्री होस् त बन्दुक बोकेर चाहिँ घाँटी रेटेर हिँड्छन् जेमा पनि जातीयवाद कुराहरू गर्नु त जरुरी छैन होला नि त चलेको देशै जातिवादको आधारमा चलाएको छ भनेपछि तपाईँ कल्पना गर्नुहोस् न स्वतन्त्रको नाउँमा लामिछाने आउनु पर्ने स्वतन्त्रको नाउँमा लिम्बू किन आउनु सकेन आज पार्टीभित्रका जनजातिहरूलाई खुकार खुकार जनजातिहरूले एक ठाउँमा आज पृथ्वी सुब्बा र देवगुरु एक ठाउँमा लडिरहेका छन् उनीहरू आफै चाहिँ नि कहाँबाट को जित्छ उहाँका चितवनको प्रचण्ड गोर्खामा गएर चाहिँ लडेर चाहिँ जितेर आउने अनि जनजातिहरूलाई चाहिँ पार्टीभित्र चाहिँ एक अर्कामा अहिले चाहिँ बसन्त नेम्बाङ र ऊ लडिरहेको छ विश्वराज आङदेन दुइटामा एउटा त चेट हुन्छ हेर्नुहोस् दुइटा त जित्दैन अनि होनाहरू यस्तो विश्वराज आङदेमा कम मान्छे हो काङ्ग्रेसभित्र वसन्त नियमन कम मान्छे हो एमालेभित्र राजनीति विचारभित्र जतिखेर पनि जाति मैले भन्दछु उनीहरूको उनको लागि सिटको तालमेल 77 जिल्लामा जहाँ पनि मिलाउन सक्छ भने ती जनजाति नेताहरूलाई मिलाउनु किन सकेन मेरो प्रश्न के त्यो क्या त्यही कारणले यो देशै र यो पार्टी नै जातिवादी आधारमा चलेको छ आज काङ्ग्रेसभित्र युवा नेताको नाउँमा गगन थापालाई प्रधानमन्त्री बनाउने अब यो चाहिँ यो बहुदलीय व्यवस्था ठिक गरेन भनेर चाहिँ स्वतन्त्र पार्टी खोल्नलाई चाहिँ रवि लामिछाने जस्तो बाहुनको छाउरालाई यो देशको प्रधानमन्त्री बनाउने षड्यन्त्रमा यदि यहाँका चाहिँ अघि नै मैले भने विदेशी सम्पत्ति खर्चेर लागेका मिडियाहरू यदि लाग्छन् भने त हामी त अवश्य पनि यो कुरा त विरोध गर्छौँ र यदि भोलि त्यो अवस्था आयो भने त मैले भने नि 400 वर्ष त हाम्रो पुर्खा शासित भए तर अब त हामी त शासित भएर बस्न चाहन्न विद्रोह गर्छौँ हामी
होइन आंकाजी सर जस्तै अब पार्टी दलबाट धेरै जनताहरु आजित भइसके भनेर नि हामीले बुझिरहेका छौ सुनिरहेका छौ अब नयाँ जोश जागर नयाँ विचार लिएर आएका बालेन्सा रवि लामी छानी जस्ता युवाहरुले पनि त केही कुरै नबुझिकन त संगीतलाई सपोर्ट नगरेको त होइन त रवि लामी छानी संगीतको बारेमा के बुझेछ क्यों बुझाया था वो आपू अमेरिका को अमेरिका जस्तो संघीय मुलुक मा क्या को सिटिजनशिप ले रहा है रवि लामी छानी वही ना क्यों बने रहा रवि रविंद्र मिश्रा बेलायत मा जैसे बेलायत को जस्तो थे स्कॉटलैंड हाँ आयरलैंड इतने जो संघीय जैसे राज्य और मिले ने बस को ठाउ मा बट आको जैसे रविंद्र मिश्रा ले आज नेपाल मा आर संघीय तक विरोध कर सोचो जागिर जिंदगी जैसे पैसा कमाने संघीय मुलुक मा हाँ अमेरिका संघीय मुलुक है ना यूनाइटेड स्टेट ससाना राज्य को जो यूनिफिकेशन बना बना को यूनाइटेड स्टेट्स हो बेलायत जाने के लिए संयुक्त राज्य जाने अगर बेलायत होती हो बनी यूनाइटेड जाने के लिए किंगडम किंगडम और को यूनिफिकेशन से बना बने को बेलायत हो तो कल ससाना राज्य को जाने आधार मा जाने संघीयता संघीय राज्य और बने को चल बेलायत यूनाइटेड किंगडम स्टेट को यूनिफिकेशन बाजार अमेरिका मा पनि एक प्रकार को संघीयता छ त्यो राज्यमा जो अकुत सम्पत्ति कमाएर नेपालमा आउने अनि नेपाल जस्तो बहु के रे भाषिक बहुधार्मिक मुलुकमा सबै जातिहरूको समानताको लागि ल्याएको समतामूलक जुन एउटा समाज र देश निर्माणको लागि ल्याएको राजनीतिक अवधारणा नै गलत छ भन्न थाल्यो भने त्यो जस्तो पूर्वाग्रह के हुन सक्छ गाउँका जने सिधा सोझा जनताले बुझेन होला म मान्दछु तर रवि रामेछाना जस्तो रवि के मिश्र जस्तो मान्छे जसलाई सङ्घीय मुलुकमा जाने आधी जीवनमा चाहिँ बसेर अकुत सम्पत्ति आर्जन गरेर नेपाल फर्किन्छन् अनि दल खोल्छन् अनि संहिताको विरुद्धमा विष भ्रमण गर्न उसको नै त्यो दिन्छ दिँदैन हजुर अब रवि लामी छानेको त क्षमता पनि देखिरहेको छ भर्खरै मात्र पार्टी खोले अब जित जित्ने सम्भावना नै देखिसकेको छ उनको पार्टीहरूले धेरै सिट ल्याइसकेको अवस्था छ अब देशको प्रधानमन्त्री पनि रवि लामी छाने हुन्छ भन्छ नि के आङ्कलन गर्नुभएको छ हिजो कमल थापाको हालत के थियो रविन्द्र लामी छाने भन्दा कमल थापा कम थियो रविन्द्र लामी छाने त दुई तिन सिट मानेर नै जित्ला कमल थापाले त समानुपातिकमा एक सिट र कसरी प्रत्यक्षमा एक सिट र समानुपातिकमा त ऊ त 14-15 मान्ने जित्ने कमल थापाको हालत के भयो आज माओवादीको हँस्या हतौडाबाट मकवानपुरबाट उठ्नु परेछ यो असारे भेलका यिनीहरू सबै असारे भेल हुन् रन्जु शर्माको हालत के थियो हिजो नानी महादल पञ्चायतकालमा हाल के थियो असारे भेलमा असारे भेल आउँदाखेरि त्यो ससानो सुकेको खरे खोला पनि ठुलो आवाज ल्याउँछ के जब बग्दै जान्छ नि त्यसपछि जनताले त्यसको चाहिँ सबै अर्थ न सबै कुरा बुझ्छन् त्यो आफै सुक्दै जान्छ मानिसमा वितृष्णा जागिया छ बौद्धलाई नेताहरूको मैले जहिले पनि प्रश्न गर्छु आज बलेन शाहको बारेमा धेरै चर्चा परिरहेको छ मैले भन्छु सुन्नुहोस् न म भन्छु नि त आज एमाले बलेन शाहको विरुद्धमा केशव स्थापितको ठाउँमा सुनिता डङ्गोलले उठाइदिएको भए बलेन शाहको दाल गल्थ्यो सुन्दर डङ्गोल बलेन शाहको दोब्बर मतले चाहिँ यो देशको मेयर हुन्थ्यो अब गलत मान्छेलाई चाहिँ मेयर बनाइदिएपछि त जित्न सक्दैन त्यस्तै गरेर प्रकाशमान सिंहले उसको श्रीमती सृजना सिंहको ठाउँमा अर्को लोकप्रिय चाहिँ काङ्ग्रेसका चाहिँ कुनै नेता पठाइदिएको भए आज बलेन शाह जित्थ्यो त्यही कारण हाम्रो दलीय व्यवस्थामा पार्टीको नेताहरू फरियाबादभन्दा माथि उम्केर उग्लिनु सकेन नातावाद र फरियाबाद र भ्रष्टाचारबाट त्योबाट आजित बहुदल चाहिँ प्रेमी जनताहरू त्यो रिसलाई कसरी चाहिँ फेर्ने भन्दाखेरि एकाध दुई प्रतिनिधि पात्रको रूपमा बलेन शाह जस्ता मान्छे जिताए होइन ठिक भएन नि हजुर बलेन शाह पनि ठिक भएन नि त्यसो भए बलेन शाह कुनै पनि हालतमा हिन्दू राज्य हिन्दू राजा चाहिन्छ भनेर ल्याएको व्यक्ति नै होइनन् उहिले हाम्रो एउटा उसको नेपालीमा उखान छ नि सौतासँग रिस उठ्यो भने पोइको छेउमा घुर्की लाउँछ भनेर जस्तै गरेर जनताले एउटा घुर्की लगाइदिएको मात्र हो त त्यो नै एउटा स्थायी जाने के अरे जनताको जाने के अरे राजनीतिक दिशा हो भनेर तपाईँलाई अनुमान नगर्नुहोस् एउटा दुईवटा बलेन शाह र रविन्द्र मिश्र जितैमा होइन एउटा बहुत मल्टी पार्टी सिस्टममा एउटा स्वतन्त्र व्यक्ति कुनै पनि हालतमा कुनै राजनीतिक सिद्धान्त त्यसको चाहिँ दिशा के अरे त्यो दिशातर्फ भोलि भोलिको दिनमा त पार्टी नै खडा होला नि हजुर भोलिको दिनमा त बलेन शाहले पार्टी खडा गर्छ त्यो ठुलो कुरा भएन अब प्रश्न उठ्छ के भन्दाखेरि जित्ने मान्छेले पार्टी किन खोल्न सकेन बहुदलीय सिस्टममा निर्दलीय व्यवस्थाको कल्पना गरेर जाने हुन्छ उसले आफू जित्दालाई निर्दल भइदियो आज उसले कुनै दल भइदिएको भए ऊ पनि जित्दैन थियो नि त
उले त्यो चिन्ता भएर निर्दल भन्थ्यो स्वतन्त्र पार्टी भन्दा मतलब के अहिले यहाँ तपाई मान्छेहरुलाई कुनै एउटा दलको नाम दिनेबित्तिकै यसलाई पनि सोलो डोलो त्यही घाममा भुट्छन् र जनताबाट दण्डित होला भनेर सबैले आफूलाई स्वतन्त्र पार्टी विद्रोही पनि स्वतन्त्र पार्टी हैन स्वतन्त्रका नाममा जुन प्रकारको राजनीतिक अराजकता यो देशमा देखेको छ हैन त्यो अराजकताले चाहिँ मैले भन्छु त्यो अराजकता एकदम अघि तपाईले भन्नु हो नि बालेन सहारा जन के भन्छ रविन्द्र लामिछानेले प्रादेशिक उसमा मत हालेन भन्नुहुन्छ त्यो दुईटा नारा के हुन्छ त त्यो दुईटाको ओजन ठूलो कि 1 करोड 17 जना लाख जना मतदाताको ओजन ठूलो भन्नुस् त हैन त्यसको असर त व्याप्त नै हुन्छ नि त मैले भन्दै छु त उसैको फलोअर्सले त मानेन भनेपछि अब कसो उसको कुरा कसले मान्छन् भन्नुस् न अब आज बालेन सहालाई निर्वाचित गरेकोमा जजसले भोट हाले उनीहरू पश्चाताप गर्दछन् आफै पनि ओहो तर काठमाडौँ सफा सुन्दर बनाउनको लागि ऱ्याप ऱ्याप गीत गाएर हिँड्ने मान्छेलाई स्टेजमा टिकटको सो हेरिदिए बरु फाइदा हुने रहेछन् त्यसको लोकप्रिय साङ्गीतिक लोकप्रियतालाई नेता बनाउँदाखेरि त त्यसको फाइदा हुन सक्दैन किनभने सङ्गीत भनेको छुट्टै हो राजनीति भनेको छुट्टै अलग विषय हो सङ्गीतको लोकप्रियताले राजनीतिमा काम लाग्दैन राजनीति अब म चाहिँ नि भोलि राजनीतिक रूपमा अब अहिले शेरबहादुर देउवा देशका प्रधानमन्त्री हो लोकप्रिय हो अनि उसलाई स्टेजमा गीत गाउँला भने के हुन्छ होइन होइन बालेन सहारले काठमाडौँलाई परिवर्तन गरेका छन् नि सकारात्मक परिवर्तन ठिक छ सुन्नुहोस् न मैले भने नि त उसले आश्वासन बाँडेको छ उसले सपना बाँडेको छ उसको यो 6-7 महिने कार्यकालमा त्यो सपनातर्फ उसको जाने राजनीतिक जाने कदम कति उन्मुख छन् कति प्रतिकूल छन् त्यो जनता पनि त लाटा छैन नि त अहिले देख्नुभयो त जनता कसरी जाने नेताहरूलाई दण्डित गर्दैछन् कसरी स्वतन्त्र उम्मेदवारलाई जित्दैछन् जनता आक्रोशित भयो भने त डोनाल्ड ट्रम्प जस्तो मान्छेले 6 महिनामा हटाइदिए होइन र त्यही कारणले मैले भनेको अहिलेको प्रजातन्त्र लोक प्रजातन्त्रको सबभन्दा सबल पक्ष नै जनताले यदि नेताहरूले बेइमानी गर्यो त्यो चाहे बलेन शाह होस् चाहे त्यो शेरबहादुर देउवा होस् प्रचण्ड होस् हिजो जाने के टु थर्ड मेजोरिटी भएको प्रचण्ड माओवादी हालत के हो भन्नुहोस् न हो सही ढङ्गले काम गरेन माओवादी 10% जनयुद्धमा गरेका बाचाहरू बन्धनहरू चाहिँ पुरा नगरेपछि त उता अहिले त सहारा बैशाखी टेकेर चाहिँ राजनीति गर्नुपर्ने अवस्थामा चाहिँ माओवादीले पुरा हिजो चाहिँ काङ्ग्रेस 2/3 मेजोरिटी पञ्चायत ढलेपछिको बहुमत कसले पाएको काङ्ग्रेसले पाएको होइन त अहिले आएर चाहिँ के अरे नेकपा माओवादीको बैशाखी टेकेर यसको बैशाखी टेकेर चित्रबहादुर केसीको बैशाखी टेकेर चाहिँ काङ्ग्रेस चुनाव लड्नु पर्थ्यो जानेको भए तर बहुमतले के गर्यो देउबा र गिरिजाको विवादले टुङ्गो लगाइदियो माओवादीको आफ्नै अन्तर विवादको कारण त्यो पार्टी सक्यो कम्युनिस्ट पार्टी होइन माओवादी र एमाले एकीकरण त्यस्तै सिधा थियो हाम्रै पार्टी जनता समाजवादी पार्टी आफ्नै अन्तर्विरोधले चाहिँ आफ्नो जुन त्यो एउटा लोकप्रियता चाहिँ सक्यो त्यही कारणले यस्तो ठुल्ठुला पार्टी त गलत कदमले चाहिँ सिद्धिन्छ भने बलेन शाह जस्तो मान्छे रविन्द्र लामिछाने जस्तो मान्छे त्यो देवता हेर्ने जिन्दगीमा गल्ती गर्दैन कुन दिन एउटा गल्ती हुन्छ नि गल्तीहरू देखिरहेछन् मान्छेले अहिले उनले हेर्दैछ त्यो सुधार्न भने भोलि जनताले दण्डित गर्छन् हजुर सर अब के छ त यसपालिको आङ्कलन प्रधानमन्त्रीको भन्दा त प्रधानमन्त्री मलाई जहाँसम्म लाग्छ गठबन्धनबाट नै हो त्यो भनेको निश्चित रूपमा अहिले अहिलेको सिनारियोमा शेरबहादुर देउवा तर मेरो एउटा चाहिँ रिजर्भेसन छ कि अब काङ्ग्रेसबाट प्रधानमन्त्री हुनुपर्छ भने भर्खरै प्रथम सायद काङ्ग्रेसको त्यत्रो हाई प्रोफाइलमा फर्स्ट चोरी जित्ने भनेको उनै हो प्रकाश मानलाई यो देशको प्रधानमन्त्री बनाउनु लौवा पुरुष ठिक छ भोलि केपी ओली जित्यो भने त अब त केपी ओली पनि भन्नु पऱ्यो नि हामी बाहुनले मात्रै कति ओली र जुन दाहालले मात्रै कति प्रधानमन्त्री खाने अब त सुभाष नेमङलाई दिउँ शेरदान दाहाललाई दिउँ त भन्न सक्नु पऱ्यो नि रामबहादुर थापा बादललाई दिउँ माओवादी सर उसको पार्टीमा बसिरहेछन् काङ्ग्रेसभित्र बिमलिन्द्र निधिलाई दिउँ त्यो त्यो खालको अभियान चलाउनु पऱ्यो जसरी अति हिन्दूवादी ब्राह्मण मिडियाहरूले हिन्दूवादी मिडियाहरूले युवाको नाममा जुन चाहिँ ब्राउन युवाहरूलाई ग्रुमिङ गर्ने जुन प्रकारको क्याम्पेन गराएको छ तपाईँहरू जनजाति र मधेसी पत्रकारले पनि त्यो खालको ल्याउनु पऱ्यो अब कति पटक मात्रै यो देशको शासन सत्ता बाहुनको हातमा हुने त जनजाति र मधेसी मुस्लिमहरू के देशका शासक हुन लागेका छैनन् सुभाष नेमङ्गला जाने के भन्छ केपी ओलीको चाहिँ हैसियतमा के फरक छ प्रकाश मान त लोभ पुरुष प्रधानमन्त्री खा भन्दा पनि नखाएको मान्छेको छोरा हो त्यो त्याग छ नि त उसको बाबुमा छैन त्यो जिन्स उसमा पनि छ आज कुलमान घिसिङ प्राधिकरणको प्रमुख भएर महावीर पुन जाने के एउटा साइन्टिस्ट भएर सन्डुक रोइटे आँखा स्पेसियलिस्ट भएर यत्रो देशमा जाने एउटा आमूल परिवर्तन ल्याउँछ भने यत्रो 400 वर्ष यिनीहरूले चलाएको देश
विश्वको चाहिँ गरिब राष्ट्रको चाहिँ के पहिलो नम्बरमा पर्यो भने अब एकचोटि जनजाति मधेसीलाई एक चार वर्ष चाहिँ चलाउन दिउँ त के गर्दछ यार लो कांग्रेसले चलाउने भए पनि एउटा जनजाति प्रधानमन्त्री बनाएर चलाउँ त के परिवर्तन हुन्छ कि जसरी अहिले जने के परिवर्तनको नाममा जने स्वतन्त्र उम्मेदवार बालेन शाह र रवि लामिछाने जितेको जस्तै अब जनजाति चाहिँ प्रधानमन्त्री मधेसी प्रधानमन्त्री अथवा महिला प्रधानमन्त्रीको चाहिँ अभियान चलाउँ त जसले गर्दाखेरि उनीहरू आएर साँच्चै चार सय वर्ष देशका बाहुन शासकले बाहुन प्रधानमन्त्रीले गर्न नसकेको 38 वटा चाहिँ बाहुन प्रधानमन्त्रीले गर्न नसकेको हिन्दूवादी प्रधानमन्त्रीले गर्न नसकेको त्यस्तो जादु ती प्रधानमन्त्रीले देशमा गर्यो र ऊ जाने यो देशका कुलमान घिसिङ जस्तै जाने एकदम चमत्कारी प्रधानमन्त्री बन्यो भने त हामीले त 400 वर्ष यो देशमा एउटै बाहुनलाई प्रधानमन्त्री बनाएर त ठुलो गल्ती गरेको त एहसास हामीले पनि हुन्छ नि त एकपटक मौका दिउँ त के फरक पर्छ त्यो उनीहरू नेपाली होइनन् कुलमान घिसिङले त्यत्रो चाहिँ 18-19 वर्षको अन्धकारलाई चाहिँ चुट्कीको भरमा हटाउन सक्छ भने त्यो चमत्कारी त उनीमा देखाउन सक्छ बाबा एकपटक बनाइदिउँ न के फरक पर्छ त्यो अभियानमा तपाईँ हामी लाग्नु पऱ्यो होइन अब आज हेर्नुहोस् स्वतन्त्रका नाममा चाहिँ बाहुनका जाने छाउराहरूलाई जाने लिडर्समा म छक्क परेको त रविन्द्र मिश्र हारिसक्यो हिन्दूवादी मिडिया अहिले पनि उसको चर्चा गरेर थाक्दैनन् ऊ चाहिँ जाने के अरे पहिलो चाहिँ काङ्ग्रेसको खाता खोल्ने मुसाङको चाहिँ त्यो के भन्छ उनीहरूको नाम पुल्चारण पनि गर्न आएन गौचर गौचर नम्डोलोको त्यो नामहरू पनि उच्चारण गर्न आएन जो मान्छेलाई खाता खोले उसको नाम पनि उच्चारण गर्न आएन ललितपुरमा को थियो भन्नुहोस् त तोसीमा मात्रै थियो कार्की थिएन अहिले हिन्दू माओवादी उसकै चाहिँ लिडिङ भएर तोसीमा कार्की भनेर चाहिँ कार्की जोड्न थाल्यो हिजो बालन जित्दाखेरि तेली शाह हो पातलो शाह हान्थ्यो अहिले जितेपछि मोटो शाह हानिरहेछ शाहको मिडियाले नै गरिरहेछ सबै तपाईँकै मिडिया तपाईँ हेर्नुहोस् न त्यो धेरै टाढा जानु भयो कान्तिपुरमै तपाईँको प्रिन्टमै हेर्नुहोस् तेली शाह लेख्दै थियो उम्मेदवार हुँदाखेरि पछि चाहिँ जितेर चाहिँ चर्चामा आएपछि मोटो शाह झन् शाहवंशी शाह हालिदियो अब बलेन पनि चुप कहाँको तेली शाहलाई शाहवंशको चाहिँ त्यत्रो चाहिँ के अरे राजवंशीय उसमा राखिदिएपछि ऊ पनि चुप लाग्यो त्यही कारण यो देशमा यो देशका विदेशका चाहिँ भारु खानेहरू अब म त सिधै भन्छु भारु हो किनभने अति हिन्दूवादी शक्ति भनेको भारतमै छन् त्यसले दिएको पैसाले यहाँ क्यामेरा किनेर रेडियो किनेर 24 घन्टा चाहिँ त्यो के अरे 150-150 युवाहरू बिहानदेखि बेलुका भात खुवाएर फेक आइडी बनाएर सामाजिक सञ्जालमा जुन प्रकारको चाहिँ एउटा तपाईँलाई थाहा छ यहाँ एउटा चाहिँ यस्तो एउटा शक्ति मैले म नाम भन्न चाहन्न ग्रुप छन् तपाईँले उसलाई 1 करोड दियो भने तपाईँको चाहिँ सामाजिक सञ्जालमा तपाईँको 14 रुपियाँ उसको चाहिँ तपाईँ भ्युवर्स बढाइदिन्छ त्यस्तो चाहिँ शक्तिहरू यहाँ बसिया छन् अनि पत्रकार महासङ्घको डेटामा 80% पत्रकार बाहुन भएको मुलुकमा अनि अङ्काजीको कुरा त्यो मुस्ताङमा जाने काङ्ग्रेसको पहिला खाता खोल्नेको कुरा आउँछ मनाङमा जाने काङ्ग्रेसको पहिला खाता खोल्नेको कुरा आउँछ नि खाता खोले जनजाति अनि प्रधानमन्त्री र मन्त्री हुन्छन् बढी को भन्दाखेरि उही 400 वर्षदेखि देश शासन गरेको त्यही कारण हामीले पत्रकार आदिवासी जनजाति पत्रकार महासङ्घ छ त्यो पनि उनीहरूले अबदेखि के अभियान चलाउनु पऱ्यो अब यो देशको प्रधानमन्त्री फेरिनुपर्छ जसरी युवाले नेतृत्व लिनुपर्छ भने जस्तै अब जनजातिले चाहिँ प्रधानमन्त्री हुनुपर्छ भने अभियान चलाउन त्यसले एक प्रकारको चाहिँ सन्देश दिन्छन् मलाई गर्व के लाग्छ भने अहिलेसम्म कुनै पार्टीभित्र म प्रधानमन्त्रीमा दावा गर्छु भनेर त्यो भन्यो भने त्यो प्रकाशमान सिंहले भन्यो सुभाष नेमाले भनेको छ छैन नि त भन्नु पऱ्यो सुभाषजीले देव गुरुङ दाईले भन्नु पऱ्यो पृथ्वी सुब्बाले भन्नु पऱ्यो राजेन्द्र राईले भन्नु पऱ्यो हो सबैले यसरी भन्नुपर्छ र पत्रकारले साथ दिएपछि अवश्य पनि यो देशको प्रधानमन्त्री कि मधेसी होला कि जनजाति होला ल जातीय रूपमा लैङ्गिक रूपमा हेऱ्यो भने कमसेकम महिला त हुनु पऱ्यो नि त्यो चाहिँ सजावट मूर्ति जस्तो राख्ने चाहिँ राष्ट्रपतिमा राखेर के काम कार्यकारिणीमा महिला ल्याउनु सकिहाल्यो नि त इन्दिरा गान्धीले देश चलायो होइन त्यो अभियान तपाईँले भनेको जस्तो पनि हुँदै जाला त्यो सोचहरू के जाला 400 वर्ष भइसक्यो मैले भनिसकेँ युवाहरूको आगमन भएको छ हुँदै हुँदैन बाटोतिर तपाईँलाई मैले भन्छु तपाईँ लेखेर राख्नुहोस् मैले यो पटक पटक भनेको रहेछु यदि कदम कदाचित एमालेभित्र सुभाष नेमङ यो देशको प्रधानमन्त्री हुने हो भने त्यो भित्रको योगेश भट्टराईले त्यो पार्टी फुटाउँछ भनेर मैले उहिले भनेको छु भानु ढकालले पार्टी फुटाउँछ भनेको छु कुनै बेलामा माओवादीभित्र वर्षमान पुनन्त देशको प्रधानमन्त्री हुने हो भने त्यो भित्रका माउने नेताहरूले फुटाउँछ त
Kongres bitra Gagan Thapale party puraunchan. Boli jara Prakash Man Pradhanmantri hune hos ta. Gagan Thapale jane Kongres jane Rajtantra Hinduwadi Kongres bhanera jane arko party puraunu bhayeko chha. त्यसले त्यस्तो खालको पोखामा दारा लिएर बसेका नस्लवादी युवाहरु छन् के प्रत्येक पार्टी भित्र अनि त्यो भित्र हनुमानहरु पनि छन् त्यो नस्लवादी कोखामा दारा भएका जति युवाहरु मात्र हैनन् कि बाहुन युवाहरु पनि छन् कि फेरि हनुमानहरु पनि छन् केही नबुझ्ने छाते चिरेर मेरो जने थाकेर मुटुमा रामको जने नाम छ भनेर जपेर बस्ने हनुमान पनि छ यस्तो कारणले गर्दाखेरि 400 वर्ष यो देश यत्रो 120 जा जाति भएको मुलुकमा एउटै जाति समुदाय धर्म मान्ने मान्छे प्रधानमन्त्री हुनु देशको लागि लज्जास्पद कुरा हैन परिवर्तन हुनु पर्यो त्यो कारण परिवर्तन हुनु पर्यो त्यो अभियानमा विशेष गरेर आदिवासी जनजाति मधेसी पत्रकारहरु अलिक लाग्नु पर्छ के मैले भन्न खोजेको म हुन्छ अंका जी सर अब समसामयिक विषयमा यहाँले आफ्नो विचार प्रदान गर्दिनु भएको छ यसको लागि धेरै धन्यवाद एकदम यहाँ सम्म आएर समसामयिक विचार के विषयवस्तुमा प्रकाश पारे जुन अवसर दिनुभयो त्यसको लागि तपाई तपाईको मिडिया प्राविधिक मित्र र यो अन्तर्वार्ता हेर्नु लाखौं लाख श्रोतालाई फेरि पनि संज्ञा युवादन टसिदेले भन्न चाहन्छु